नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री देउवाद्वारा निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन, चौतर्फी आलोचना, निर्वाचन आयोग रमिते बन्यो। काठमाडौँका मेयरले विगत 5 वर्षमा गरेको कामको जवाफ दिनुपर्ने कांग्रेस महामन्त्री थापाको भनाई। महिलाको अपमान गर्नेलाई चुनावमा जवाफ दिनुपर्ने टिप्पणी। आईजीपी नियुक्ति प्रकरणमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन स्वीकार। जेठ 17 गते पुनः सुनवाईका लागि पेश गर्न आदेश। श्रीलङ्काको वैदेशिक मुद्रा सञ्चित मौजदार 50 करोड अमेरिकी डलर भन्दा कम। आर्थिक संकट नरोके गम्भीर खतरा आउन सक्ने वित्त मन्त्रीको चिन्ता। र काठमाडौँमा जारी छैठौं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा पुलिसको अपराजित यात्रा कायमै। न्यू डायमण्ड स्पोर्ट्स क्लब पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। 5 दलीय सत्ता गठबन्धनले स्थानीय निर्वाचनको आचार संहिता विपरीत चुनावी सभा आयोजना गर्दै आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतन्त्र मास्न खोजेको आरोप लगाउँदै त्यसको रक्षार्थ एक भएका 5 दलको भनाइ थियो। तर त्यही गठबन्धन र प्रधानमन्त्री समेत संविधानको मर्म र भावना विपरीत चुनावी प्रचारमा लागेको भन्दै आलोचना भएको छ। अमृत ढकालको रिपोर्ट। निर्वाचनमा प्रचार प्रसार सम्बन्धीको यो आचार संहिता हेर्नुहोस्। स्थानीय तहको निर्वाचन आचार संहिताको परिच्छेद 3 को 5 मा सरकारमा संलग्न पदाधिकारीहरू कुनै पनि राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने उल्लेख छ। तर यहाँ प्रधानमन्त्रीदेखि कतिपय मन्त्रीहरू आचार संहितालाई लत्याउँदै चुनावी प्रचार प्रसारमा सहभागी भएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतन्त्र मास्न खोजेको आरोप लगाउँदै एक भएका 5 दल अहिले आफै संविधानको मर्म र भावना विपरीतका क्रियाकलापमा सरिक भएका छन्। उनीहरूले अहिले पनि ओलीले संविधानको मर्म र भावना विपरीत क्रियाकलाप गरेको भन्दै त्यसको आलोचना गर्दै आएका छन्। तर कस्तो विडम्बना, ओलीलाई संविधान विपरीत काम गरेको आरोप लगाउने सत्तारूढ दल नै अहिले निर्वाचन आयोगले जारी गरेको आचार संहिता र कतिपय संविधानका बुँदालाई अपव्याख्या गर्दै उल्लङ्घन गर्दै आएका छन्। निर्वाचन आयोगले विज्ञप्ति निकालेरै आचार संहिता विपरीत उम्मेद्वार र दलका नेताले चुनाव प्रचार गरेको पाइएमा 1 लाख रुपैयाँ जरिवाना गर्ने चेतावनी दिएको छ। तर आयोगको आचार संहिता विपरीत प्रधानमन्त्री शेरबहादुर देउवा बुधबारदेखि देश दौडानमा निस्किएका छन्। निर्वाचन आचार संहिता विपरीत बुधबार उनले 5 दलीय गठबन्धनले विराटनगरमा आयोजना गरेको कार्यक्रममा सहभागी भए। त्यति मात्रमा देउवा रोकिएनन्। बिहिबार उनी चितवनको भरतपुरमा पुगेर गठबन्धनको प्रचार प्रसारमा सरिक भए। यहाँका दाजुभाइहरूको लागि सानो कुरा हो, यो तपाईँहरूको लागि हो, यो यहाँका साथीहरूको लागि हो, यहाँका दाजुभाइहरूको लागि हो। त्यसकारण चाहिँ यस्तो गर्नुभयो। तैपनि अब यो भएर ऋण हुँदैन भन्नुहुन्छ। यस्तो काम गर्ने मान्छे तपाईँहरू को हुन्छ त यहाँ? त्यसकारण कुरा के छ भन्नुहुन्छ अरे उहाँ आफै जित्नुहुन्छ अनि हामीले त्यसमाथि अड्क लाउने। गठबन्धनको कारणले मैले 82% भोटले हाम्रो गठबन्धन मेरो चाहिँ पार्टी जितेको सबै ठाउँ जितेको छ। त्यस कारण 82% सिट ल्याएको छ हाम्रो केन्द्रीय समितिमा। यो सानो जित होइन नि। प्रधानमन्त्री देउवा चुनावी सभालाई सम्बोधन गर्न मात्रै नभएर उनी भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई फकाउन समेत चितवन पुगेका थिए। यो समेत निर्वाचन आचार संहिता विपरीत छ। यस्तोमा आयोगको आचार संहिता सानालाई ऐन र ठुलालाई चैन भने चाहिँ भएको छ। तर विडम्बना के छ भने आफूले बनाएको आचार संहिता दलहरूले उल्लङ्घन गर्दा यसको निगरानी गर्न आयोगले सकेको छैन। आयोगले त उल्टै उनीहरूको बचाउ गरेको छ। यसमा उहाँहरूले आयोगमा त्यसको लागि पत्रचार गर्नुभएको छ र आयोगले पदीय हैसियतमा चाहिँ उहाँहरूलाई जान अनुमति दिएको छैन। अब कुनै पनि व्यक्तिको अब राजनीतिक हैसियत र यो सरकारी हैसियत दुईटा हुन्छ, सार्वजनिक हैसियत। उहाँ प्रधानमन्त्री अथवा मन्त्री, उहाँहरू प्रधानमन्त्री वा मन्त्रीको
सुविधा नलिकन र त्यो उहाँका त्यो हैसियतभन्दा फरक ढङ्गबाट आफ्नो दलको नेताको हैसियतले जानलाई आयोगले स्वीकृति दिएको हो। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनावी सभालाई सम्बोधन गर्न चितवन आउन लागेको भन्दै उजुरी परिसकेको छ। उनले सरकारमा बसेर संविधान र कानुनको खिल्ली उडाएको भन्दै चौतर्फी आलोचना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। यही वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचन नजिकै छ। निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न निर्वाचन आयोगले सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न भएको जनाएको छ। चुनाव नजिकैसँगै राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरू प्रचार प्रसारमा व्यापक रूपमा लागेका छन्। चुनाव जित्नै पर्ने चट्टारोले नियम कानुनको उल्लङ्घन पनि भइरहेका छन्। निर्वाचन आचार संहिताको उल्लङ्घनका घटना बढिरहँदा निर्वाचन आयोगले के गरिरहेको छ त? एक रिपोर्ट। निर्वाचन आयोगले बिहिबार नियमित पत्रकार सम्मेलन मार्फत मतपत्र छपाईको काम पूरा भएको जानकारी गराएको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुने जानकारी दिए। उनले वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको बताए। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 बमोजिम खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको छ। साथै मतदान कार्यको लागि खटिएका सम्पूर्ण कर्मचारीहरूलाई अनिवार्य रूपमा आफू खटिएका ठाउँमा अविलम्ब जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले आदेश जारी गरेको छ। त्यस्तै उनले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई आयोगले लिखित जवाफ पेश गर्न आदेश दिएको बताए। मुख्यमन्त्री भट्टले कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 बेपतपुरको अग्निपीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपैयाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भन्ने अभिव्यक्ति दिएकाले निर्वाचन आचार संहिता 2078 को व्यवस्था बमोजिम 24 घण्टाभित्र लिखित जवाब पेश गर्न अनुरोध गरेको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टलाई आयोगले लिखित जवाफ पेश गर्न भनेको छ। कैलाली जिल्लाको कैलाली गाउँपालिका वार्ड नम्बर 7 विपतपुरका अग्निपीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपैयाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भनी माननीय मुख्यमन्त्री भट्टले अभिव्यक्ति दिएको जानकारी आयोगमा प्राप्त भएकोले निर्वाचन आचार संहिता 2078 को व्यवस्था अनुसार उहाँलाई आयोगले 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न अनुरोध गरेको छ। प्रवक्ता अधिकारीले निर्वाचन आयोगबाट हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 37 व्यक्ति तथा राजनैतिक दलहरूलाई स्पष्टीकरण सोधेको पनि जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनका उम्मेद्वार रेणु दाहाललाई निर्वाचनमा जिताउन आग्रह गर्नुभएको छ। आज चितवनको भरतपुरमा सत्तारूढ 5 दलीय गठबन्धनले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भरतपुर महानगरपालिकाको मेयरकी उम्मेद्वार रेणु दाहाललाई सबैले सहयोग गरेर जिताउन आग्रह गर्नुभएको हो। उहाँले निवर्तमान मेयर समेत रहनुभएकी दाहालले महानगरपालिकामा राम्रो काम गरेको भन्दै राम्रो काम गर्नेलाई जिताउनु पर्ने बताउनुभयो। दाहालले निर्वाचन जितिसकेको उल्लेख गर्दै उहाँले कांग्रेसले बखेडा गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री देउवाले देशमा गठबन्धन आवश्यक रहेको बताउनुभयो। उहाँले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै भरतपुरबाट गठबन्धन टुट्न दिन नहुने बताउनुभयो। त्यसकारण चाहिँ कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भनेको छ बेरुजी नभएको बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो
बेलुजी नै छैन। बेलुजी पुरा फर्सेट भएको छ। अहिलेसम्म धेरै कम मेयर होलान् जसले जसको बेलुजी छैन। त्यस्तै काम पनि ठाउँ ठाउँमा पिच, हरेक गल्लीमा पिच भएको छ, कालोपत्ती भएको छ। त्यसले गर्दाखेरि यहाँको भाउ बढिसक्यो। भाउ काठमाडौँमा महँगो हुन थाल्छ यहाँ जग्गा त। प्रधानमन्त्री देउवाले नेपाली कांग्रेस गठबन्धनको पक्षमा रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसको महाधिवेशनबाट 82% मतका साथमा आफू सभापति निर्वाचित भएको स्मरण गर्दै गठबन्धनप्रति जनताको भरोसाका कारण नै आफू सभापतिमा निर्वाचित भएको बताउनुभयो। आफ्नो सभापतित्वमा भएको जित नै गठबन्धनप्रतिको समर्थन रहेको उहाँले जिकिर गर्नुभयो। स्थानीय निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। निर्वाचन नजिकैसँगै चुनावी प्रचार प्रसारमा उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। उनीहरू ठूला ठूला कार्यक्रम र खर्च गरेरै भए पनि मतदाता फकाउन लागि परेका छन्। तर यसले निर्वाचन आयोगले तोकेको खर्चको आचार संहिता भने उल्लङ्घन भएको छ। यसैलाई आयोगले फेरि अर्को नयाँ नियम लागू गरेको छ। प्रिन्स मिश्रको रिपोर्ट। स्थानीय निर्वाचनको मिति नजिकिएसँगै देशभर चुनावी माहौल तातिएको छ। निर्वाचन आयोगदेखि राजनीतिक दलहरूसम्म आफ्ना तयारीमा जुटेका छन्। दलहरू सभा समारोह र विभिन्न कार्यक्रम मार्फत मतदाताको मत तान्न प्रचार प्रसारमा लागेका छन्। निर्वाचनको मिति जति जति नजिकिएको छ, उम्मेद्वारले गर्ने खर्च उति बढेको बढै छ। यस्तोमा एउटा उम्मेद्वारले कतिसम्म खर्च गर्ला, यस प्रश्न कसैले सोध्यो भने यसको यकिन जवाफ छैन। निर्वाचन आयोगले हरेक उम्मेद्वारको खर्च गर्ने सीमा तोकेको छ, तर यसको पालना भने अधिकांश उम्मेद्वारले गरेका छैनन्। अर्थात् आयोगले तोकेको भन्दा 10औं गुणा बढीसम्म उम्मेद्वारले चुनावी प्रचार प्रसारमा खर्च गर्ने गरेका छन्। आयोगले महानगरका मेयर उपमेयरलाई 7.5 लाखदेखि गाउँपालिका प्रमुख उपप्रमुखलाई 3.5 लाखसम्म खर्च गर्न अनुमति दिएको छ। तर आयोगको आचार संहिता उल्लङ्घन गर्दै अधिकांश उम्मेद्वारले चर्को खर्च गर्दै आएका छन्। तर आयोगले भड्किलो खर्च पर अंकुश लगाउन नयाँ नियम ल्याएको छ। नियममा निर्वाचन ताका गरेको खर्चको सम्पूर्ण विवरण बैंकिङ प्रणाली मार्फत बुझाउन भनिएको छ। यसबाहेक अरू के नियम लगाइएको छ त? हिजो मात्रै आयोगले उम्मेदवारले यो अब प्रचार प्रसार चाहिँ प्रारम्भ भइसकेपछि आफ्नो छुट्टै प्रचार प्रसारको समयमा आफ्नो छुट्टै बैंक अकाउन्ट खोल्नुपर्ने, त्यो बैंक अकाउन्ट चाहिँ कन्डक्ट गर्ने अथवा त्यसको खाता पाता राख्ने चाहिँ छुट्टै अधिकारी पनि तोक्नु पर्दछ र उहाँकै अब भुक्तानी दिने काम चाहिँ उहाँकै मार्फतबाट मात्रै हुनुपर्छ भन्ने चाहिँ व्यवस्थाका साथ आयोगले हिजो सूचना पनि जारी गरिसकेका छ। त्यो आचार संहितामै भएको प्रावधान हो, जसको सम्बन्ध गएर निर्वाचन आयोग ऐनमा निर्वाचन खर्च र त्यो खर्च गर्ने तरिका र त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ निर्धारण गर्ने अधिकार आयोगलाई दिएको छ। त्यही कुरासँग सम्बन्धित हो। आयोगले निर्वाचनमा करिब 8 अर्ब 14 करोड खर्च गर्दैछ। यता उम्मेद्वारका खर्चमा समेत आयोगले निगरानी बढाएको छ। आयोगले निर्वाचन स्वच्छ, पारदर्शी र धाँधली मुक्त बनाउन विशेष कदम चालिरहेको बताएको छ। यस्तै निर्वाचनको आचार संहिता उल्लङ्घन गरेका 30 जनालाई आयोगले स्पष्टीकरण सोधेको छ। कुनै स्थानीय तहमा कुनै उम्मेद्वारले फजुल वा प्रलोभित खर्च गरेको पाइए सामाजिक सञ्जाल वा प्रत्यक्ष उजुरी दिएर सघाउन आयोगले आग्रह गरेको छ। आयोगलाई सूचना पनि विभिन्न स्रोतबाट प्राप्त हुने नै हो। आयोगलाई उजुरी नगर्दासम्म ती सूचनाहरू प्राप्त हुँदैनन्, किनकि यहाँ हेर्ने आँखाहरू धेरै छन्। तर ती आँखाहरू मुखदर्शक हुनु भएन। उहाँहरूले पनि समयमा तथ्यपरक ढङ्गबाट एकदम निष्पक्ष तरिकाले ती कुराहरू उठाउनु पर्यो हैन। त्यसपछि अनि स्वतः चाहिँ ती तथ्य र प्रमाणले स्वतः कुन कारबाही, कुन चाहिँ कसुर अथवा कुन चाहिँ अब गलत प्रक्रिया के कानुनसँग आकर्षित हुन्छ, कुन दफासँग आकर्षित हुन्छ, त्यो अनुसार
कारबाहीको भागीदार हुनुपर्ने स्थिति हुन्छ। निर्वाचनमा हुने भड्किला खर्च रोक्न आयोगले चालेको बैंकिङ प्रणाली लाभदायी होला नहोला यो समयसँगै थाहा हुनेछ। तर आयोगले ल्याएको यस प्रणालीले केही हदसम्म भए पनि भड्किला चुनावी खर्च नियन्त्रण गर्ने आयोगको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रिन्स मिश्रको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको जवाफ दिनुपर्ने बताउनु भएको छ। आज नेपाली कांग्रेस काठमाडौँ महानगर समितिले आयोजना गरेको क्रियाशील कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले विगत 5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाको मेयरले गरेको कामको बारेमा जनतालाई जवाफ दिनुपर्ने बताउनु भएको हो। चुनावको बेलामा गरिएको प्रतिबद्धता अनुसार काठमाडौँमा कति सफा भयो, काठमाडौँ कति सहज भयो, यसको उत्तर महानगरवासीलाई दिनुपर्ने उहाँले बताउनु भयो। आफ्नो प्रतिबद्धता पूरा भए नभएको सम्बन्धमा जवाफदेहिता लिन उहाँले आग्रह गर्नुभयो। यो खेर गएको 5 वर्षको जिम्मा कसले लिने भन्ने बहस कांग्रेसको साथीहरूले तल गर्नै पर्छ। कसैले कसैले जिम्मा लिनै पर्छ। जिम्मा लिने अवस्था आयो भने जवाफदेहिताको राजनीति रहँदैन भन्ने कुरा हामीले तल भन्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ चलाउन पाएको हो। अहिले काठमाडौँ महानगरपालिकाको चुनाव छ। काठमाडौँ महानगरपालिकाको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावमा मत माग्न आउँदै गर्दा 5 वर्ष मैले यो गरे भनेर आएको छ। तपाईको एकपटक हाम्रो घरमा पठाएको पर्चा एकपटक पल्टाएर हेर्नु आएको छ। 5 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मतदान गरेर मान्छे बिर्सनुस्, उम्मेदवार बिर्सौँ एकछिन को जानुभयो भनेर। नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ 5 वर्ष चलाउन पाएको होइन। अनि चुनाव भनेको के हो? 5 वर्षपछि चुनावमा आउँदै गर्दा गएको 5 वर्ष अगाडि तपाईँहरूले मलाई जिम्मा दिनुभएको थियो मेरो पार्टीलाई। मैले यो कामहरू गरेँ। म 5 वर्ष यो गर्न चाहन्छु, आउनुपर्ने होइन। महामन्त्री थापाले केही पार्टीका नेता तथा उम्मेद्वारहरूले महिलामाथि अपमान गरेको बताउनु भएको छ। उहाँले महिला हुनुलाई नै अयोग्यताको रूपमा हेर्नेहरूलाई काठमाडौँका महिलाहरूले चुनाव मार्फत उत्तर दिनुपर्ने पनि बताउनु भयो। गर्दै गर्दा त्यो भोलि जसको हकमा लागु हुन्छ। प्रयत्न गर्दै गर्दा समाजको एउटा तबका उभिएर त्यसलाई डिसमिस गर्छ। यो आइडियामा त आउनु, तिम्रो काठमाडौँ बनाउने आइडिया मलाई मन परेन भन न, अथवा राजनीतिक क्षमतामा प्रश्न गर न, त्यो पनि पाइन्छ। तिमीसँग राजनीतिक क्षमता छैन भने त्यो पनि पाइयो। तिमीसँग राजनीतिक योग्यता छैन भने त्यो पनि पाइयो। तर तिमी यस कारणले गर्दा अयोग्य छौ किनकि तिमी महिला हो भनेर भन्ने कुरालाई काठमाडौँको महिलाले उत्तर दिने कि नदिने यो पटकको चुनावमा? तपाईँको घर छेउको महिला जसले सूर्यलाई मतदान गरेको त्यो महिलाले यो पटक गएर भन्ने कि नभन्ने? तपाईँको यो बेइज्जत, जसले यो बेइज्जत अहिले जुन गर्न खोजिएको छ, जुन महिला द्वेषी हेट वुमनलाई वुमन भनिसकेपछि यो महिला काम नलाग्ने भनेर जसरी पार्टीको सभापतिदेखि उम्मेदवारदेखि मञ्च एकपछि अर्को उभिएर भनिएको छ, यो कुनै एकजना महिलाको होइन, सिङ्गो काठमाडौँभरिका तमाम सबै महिलाहरूको अपमान हो। सबै महिला, सूर्यमा मतदान गर्ने महिलाको पनि अपमान, उहाँसँगै हिँडिरहेको उपमेयर महिलाको पनि अपमान। उहाँले नेकपा एमाले स्थानीय तह निर्वाचनमा जो भेट्यो त्यहीसँग तालमेल र गठबन्धन गरिरहेको बताउनुभयो। उहाँले एमाले एउटा वडामा हिन्दू धर्मको वकालत गर्ने कमल थापाको पार्टीसँग र अर्को वडामा क्रिस्चियन धर्मको वकालत गर्ने परिवार दलसँग समेत तालमेल गरेको टिप्पणी गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। आईजीपी नियुक्ति प्रकरणमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। जेठ 17 गते पूर्ण सुनवाईका लागि पेश गर्न आदेश। श्रीलङ्काको वैदेशिक मुद्रा सञ्चित मौजदात 50 करोड अमेरिकी डलर भन्दा कम। आर्थिक संकट नरोके गम्भीर खतरा आउन सक्ने वित्त मन्त्रीको चिन्ता। र काठमाडौँमा जारी छैठौं आरबीबी एनफिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा पुलिसको अपराजित यात्रा कायमै। न्यू डायमण्ड स्पोर्ट क्लब पराजित।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका प्राय सडक र गल्लीमा हप्तौंसम्म फोहोरको डङ्गुर थुप्रिन्छ। स्थानीय निर्वाचन नजिकैसँगै उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्, तर जुन फोहोरको मुद्दा उठाएर यसअघि चुनाव जितेकाहरू थिए उनीहरूले समेत यसको उचित व्यवस्थापन गर्न सकेनन्। यस्तोमा नयाँ उम्मेद्वारसँग कस्तो आशा गर्ने? मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरका हरेक उम्मेद्वारले निर्वाचनमा सहभागी हुँदा गर्ने एक आम प्रतिबद्धता हो फोहोरको उचित व्यवस्थापन। तर जसै उनीहरू निर्वाचित हुन्छन् अनि फोहोर व्यवस्थापन गर्ने भनेर गरेको चुनावी प्रतिबद्धता बिर्सिन्छन्। फलत वर्षौंदेखि फोहोरका कारण दुर्गन्धित र कुरूप बन्दै आएको काठमाडौँ अहिले पनि उही अवस्थामा छ। अझै पनि काठमाडौँका सडक र गल्लीमा हप्तौंसम्म फोहोरको डङ्गुर व्यवस्थापन हुन सकेको छैन। यसरी फोहोर व्यवस्थापन नहुनुमा महानगरका स्थानीय भने निर्वाचित जनप्रतिनिधिले फोहोर व्यवस्थापनमा चासो नदिएको र नातावादलाई प्रश्रय दिएको आरोप लगाएका छन्। आफ्नो मान्छेले जाहिर खुवाउने, आफ्नो मान्छेले खाने, उनीहरूले खान पायो भने अर्का जेसको होस् नहोस्। पहिले च्यामेहरू हुँदाखेरि चाहिँ नि सम्पूर्ण एउटा गाडी आएर कुचोदेखि लाएर चाहिँ नि सम्पूर्ण ठुलोहरू चाहिँ लैजान्थ्यो। अहिले चाहिँ नि विभिन्न आफ्नो मान्छे आफ्नो आफ्नो पार्टीको यो सबै पार्टीगतको मान्छेहरूको आफू खाउँ अरूलाई जेसकी होस् भन्ने हिसाबले चाहिँ यो भइरहेछ। यो उनीहरूलाई छोडिसकेपछि यो चाहिँ नि सम्पूर्ण कामहरू चाहिँ नि यो भद्रखोल भइरहेछ। यो गर्ने भए त्यहाँ स्टाफहरू त छ नि जाहिर खाने मान्छेहरू, त्यो के हेरेर बसिरहेको त्यहाँ त्यो हाकिमहरू कसरी चल्नुपर्ने त्यो सिस्टमबाट चल्नु पर्यो। यो नेताहरू दुईजना चाहिँ यो इलेक्सन चुनाव हुँदैमा चाहिँ नि यो फोहोर रोकिनु पर्छ पर्दैन। दक्ष र सक्षम मान्छे त्यहाँ जाँदै जाँदैन को जान्छ भन्दाखेरि नेताका आसेपासे र उसो भरोटे मान्छे मात्रै जाने। त्यसले गर्दाखेरि यो दुर्दशा भएको। सक्षम मान्छे जाने हो भने यो काठमाडौँ व्यवस्थापन गर्न के पनि गाह्रो छैन। यहाँ तपाईँको टप लेभलको तपाईँको 10 जना मात्रै तपाईँको प्लानरहरू बस्ने हो भने काठमाडौँ विदिन तपाईँको 6 महिना मात्रै व्यवस्थित हुनसक्छ। अहिले देशभर स्थानीय निर्वाचनको चट्टारो छ। यो बेला काठमाडौँ महानगरका हरेक उम्मेद्वारले उपत्यका सजाउने र फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता गरेका छन्। विगतको उदाहरण हेर्दा यी 9 अनुहारले निर्वाचन जितेर गए पनि फोहोरको उचित व्यवस्थापन गर्नेमा शंका छ। तथापि काठमाडौँलाई स्वच्छ र सफा बनाउने हरेकले प्रतिबद्धता सहित उम्मेदवारी दिएका छन्। यसअघि नै वडाध्यक्ष निर्वाचित भएर पुनः उम्मेद्वार बनेकाहरूले समेत फेरि एकपटक फोहोर व्यवस्थापन आफ्नो प्राथमिकतामा रहेको दावी गरेका छन्। मेरो एउटा दुईटा उदाहरण छ। तपाईको चाहिँ हाउस पुलिङ चाहिँ सम्भव छ भन्ने कुरा मैले भनेको थिएँ पहिला, हैन? लाइन पुलिङ भनेको जग्गा विकास कार्यक्रम, हैन? हाउस पुलिङ भएको घर भूकम्पबाट भत्किएका घरलाई पुनः चाहिँ हामीले चाहिँ एकरूपतामा घर बनाउन सकिन्छ भनेर त्यो कन्सेप्ट भन्यौँ। तर चाहिँ के भन्दा स्वयम्भू जो महाचैत्य परिसरको चाहिँ त्यो घरहरूलाई हाउस पुलिङको रूपमा परिणत गर्ने अहिले हामीले गरिसकेका छौँ। अर्को उदाहरण चाहिँ के भन्दा सार्वजनिक शौचालय हामी तत्कालै बनाउन सकिन्छ भने 15वटा चाहिँ सुरु गरे। तर चाहिँ के भन्दाखेरि अब चाहिँ फोहोर मैलाको व्यवस्थापनमा हामी घर घरबाटै चाहिँ फोहोरलाई व्यवस्थापन गर्न सक्छ। बाहिर चाहिँ ननिकाल्ने किसिमबाट कम्पोस्ट हामी बनाउन सक्छौँ भन्ने कुरा यदि म निर्वाचित भयो भने म चाहिँ पहिलो चाहिँ यो काम गरेर देखाउँछु। पुराना मात्र होइन, काठमाडौँमा नयाँ उम्मेदवारी दिनेहरूले समेत फोहोर व्यवस्थापन आफ्नो पहिलो प्राथमिकतामा परेको दावी गरेका छन्। सबैभन्दा पहिला मैले घर पनि सम्हालेर आएको महिलामा त सुशासन बेलामै म बढी जोड दिन्छु। जब घरै फोहोर छ भने हामीले बाहिर ठुलो ठुलो कुरा गरेर के गर्ने? त्यसकारण मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा सुविधा चुस्त दुरुस्त र छिटो छरितो गर्नुपट्टि मेरो प्रमुख ध्यान जानेछ। त्यति मात्रै होइन, आइटीको जमाना छ, यो डिजिटल प्रविधि अप्नाएर फोहोर व्यवस्थापन भन्ने चिज मलाई ठुलो चिजै लाग्दैन। यो व्यवस्थापक कमजोरको कारणले मात्रै सडकमा फोहोर देखिरहेको जस्तो लाग्छ। फोहोरको लागि मैले यो घरबाटै कसरी व्यवस्थापन गर्छु भन्दाखेरि कम्पोस्ट मल बनाउने एकातिर, यो रिसाइकल गर्नुपर्ने चिज प्लास्टिकहरू अर्कोतिर छुट्याएर यो नष्ट गर्नुपर्ने चिज नष्ट गरेर फोहोरको व्यवस्थापन घरबाटै म सुरु गर्छु भनेर भन्न चाहन्छु। दलका प्रतिनिधिले मात्र नभई काठमाडौँ मेयरका लागि स्वतन्त्र उम्मेद्वार दिएका युवा समेत मेयर पदमा जितेर आए पहिलो एजेन्डा नै फोहोरको उचित व्यवस्था गर्ने रहेको बताउँछन्।
विज्ञ टिमहरू राख्छौँ, त्यसपछि छलफल गर्छौँ, त्योभन्दा राम्रो बेटर चिज के आउँछ हेर्छौँ र विदेशको जुन म्यानेजमेन्ट छ टेक्नोलोजीहरू ल्याउँछौँ, विभिन्न हाम्रो मेसिनहरू ल्याउन सकिन्छ, त्यस्तो ल्याएर चाहिँ हामी काम गर्न सकिन्छ। हामीले त जहाँ व्यवस्थापन भएको ठाउँहरू हेरेर काम गर्ने हो नि त, त्यहाँको विज्ञहरू हायर गर्ने हो नि त, त्यस्तो चिज हामी गर्छौँ कि। काठमाडौँमा यसअघिका निर्वाचित जनप्रतिनिधिले समेत प्रतिबद्धताका बावजुद फोहोरको व्यवस्थापन गर्न सकेनन्। यस्तोमा ओडादेखि मेयरसम्मका नवआकाङ्क्षीले महानगरको फोहोर व्यवस्थापन आफ्नो पहिलो प्राथमिकतामा रहेको बताइरहँदा उनीहरू निर्वाचित भएपछि पनि यसको उचित व्यवस्थापन हुनेमा शङ्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल, काठमाडौँ। विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूले उपत्यकाका लागि ठूला ठूला सपना सजाउने र प्रतिबद्धता जाहेर गरे पनि उपत्यकामा सदियौंदेखि भएको फोहोरको समस्या समाधान हुन सकेको छैन। उपत्यकाका सडक र गल्लीमा हप्तौंसम्म फोहोरको डङ्गुर व्यवस्थापन हुन सकेन। काठमाडौँका लागि उम्मेद्वार वा जनप्रतिनिधिले उपत्यकाको अव्यवस्थित फोहोरलाई सानो समस्याको रूपमा गन्ने गरेको भए पनि यसको प्रत्यक्ष प्रभाव आम सर्वसाधारणलाई परेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीमा पटक पटक देखिएको फोहोर नउठ्ने समस्यालाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। काठमाडौँमा बढी राजनीति पनि भएको जस्तो लाग्यो होइन, एक त्यो हो। दोस्रो चाहिँ अब भनौँ न समाजमा मिलेर बसेका हाम्रो जनताहरूले पनि त्यसमा अलिकति ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। अब एक त फोहोर नउठाइदिँदाखेरि त अब यहाँहरूले पनि थाहा नै छ, धेरै नै काठमाडौँ फोहोर मात्र होइन, यसबाट धेरै रोगहरू पनि निम्तिने बढी नै चान्सेस बढी भइसकेका छन् होइन। अब मेरो विचारमा चाहिँ प्रायः यो राजनीति नै भएको जस्तो लाग्छ होइन, नत्र त यो फोहोर उठ्नुपर्ने हो। नेपालकै चाहिँ यो राजधानी काठमाडौँ यो महानगरपालिका सबभन्दा पहिला चाहिँ यो फोहोरले नै पिरोलेको छ हामी स्थानीय बासिन्दा। बारम्बार चाहिँ यो फोहोरहरू नउठाउने र विभिन्न रूपमा चाहिँ स्टेक भएर यो आन्दोलन भएर चाहिँ विभिन्न रूपमा चाहिँ यो फोहोरहरू नउठाउने, यो नउठाउँदाखेरि चाहिँ मेन समस्या भनेकै चाहिँ यहाँकै स्थानीय बासिन्दालाई रहेको छ। यसले हामीलाई धेरै समस्या भएको छ। अब यो त तपाईँको काठमाडौँमा यो अहिलेको एक दिनको दुई दिनको लागि मात्र समस्या होइन, यो सधैँभरि आइरहेको छ। एक महिना तपाईँको फोहोर उठाउँछ, फेरि एक महिना फोहोर उठाउँदैन। त्यही ताल भएर चाहिँ त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ सरकारले चाहिँ यो समस्या यो चिजलाई चाहिँ एकदमै गम्भीर रूपले चाहिँ ध्यान चाहिँ दिनुपर्ला जस्तो लाग्छ मलाई चाहिँ। राज्यले के गर्नु पर्थ्यो भन्दाखेरि यहाँको फोहोर यहीँ नै व्यवस्थापन कसरी गर्ने होइन, त्यसको वैकल्पिक एउटा चाहिँ सोच बनाएर अनिखेर चाहिँ हामीले यो गर्दाखेरि चाहिँ यो चाहिँ फोहोरलाई चाहिँ यहाँ चाहिँ सफा गर्न सक्छौँ भन्ने हुन्थ्यो। तर हामीले लान्छौँ कहाँ त भन्दाखेरि अन्य ठाउँमा, त्यो अन्य ठाउँमा राजनीतिक हुन्छ। त्यो राजनीतिक त्यहाँ हुनुको कारण यहाँ फोहोर दुर्गन्धित हुन्छ। त्यो दुर्गन्धित हुनु भनेको पनि त्यो राजनीति नै भन्छौँ हामी। काठमाडौँ महानगरपालिका उहाँहरूले नै गर्नुपर्ने हो यो होइन। उहाँहरू चाहिँ चुनाव आउने बेला चाहिँ यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, तर चुनाव सकेपछि चाहिँ फेरि काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन चाहिँ त्यही पहिला जे थियो त्यही नै हुन्छ, मतलब फोहोरै भइरहेको देख्छु। त्यसको लागि त अब महानगरपालिकाले नै राम्रोसँग व्यवस्थापन गर्ने पर्ने हो। त्यो फोहोरमा राजनीति गरेर नै यो काठमाडौँ बासिन्दाहरूलाई यो के फोहोरमै दुर्गन्धित बनाएर राख्ने सोचको भएको हुनाले हाबी भएकोले अनि यहाँ फोहोर उठाउन अब हरेक चुनावमा यही फोहोरकै राजनीति हुन्छ। जहिले पनि यो फोहोरकै राजनीति। म यो फोहोर सफा गर्छु, मेरो पालो मलाई भोट दिएर म फोहोर सफा गर्छु र मैले चाहिँ यस्तो राम्रो सफा सहर बनाउँछु भन्ने राजनीतिक दलको निर्णय हो। तर व्यवहारमा उनीहरूले एउटा कुनै पनि राम्रोसँग काम गरेर हुँदैन। हामी सधैँ राज्य र सरकारलाई मात्रै दोष दिन्छौँ। हामी जो नागरिक यहाँ हामी बसोबास गर्छौँ, यो हाम्रोमा पनि अलिकति चाहिँ सिभिलाइजेसन चाहिँ अलिकति कमी छ कि जस्तो लाग्छ। जस्तो हामीले हेर्छौँ यहाँ त उहाँहरूले त आफ्नो एउटा लेभलको प्रयास त गरिराख्नु भएको छ। जस्तो हामी सुन्छौँ हाम्रो यो बन्दरे डाँडाको डम्पिङ साइडलाई त कति 5 वर्ष कि 10 वर्षलाई लिएको भनेर दिन्छौँ। त्यहाँ स्थानीय मान्छे यति पीडित छन्, त्यहाँ तपाईँको बस्नलाई खानलाई गाह्रो छ। त त्यहाँ गन्धले गर्दाखेरि चिल आउने यावत कुराले उहाँहरूले 5 वर्षलाई दिनुभएको, अहिले 25 वर्ष क्रस भइसक्यो। इभन काठमाडौँ महानगरपालिका पनि जो चाहिँ नेतृत्व लेभलमा आउनुहुन्छ नि, उहाँहरूसँग एउटा प्रपर भिजन नभएको कारणले चाहिँ यो चाहिँ यो अव्यवस्थित भएको हो। फोहोर उठ्न नसक्नेलाई के भनिन्छ भने
यो चुनावभन्दा अगाडि चाहिँ नि केही गरे जस्तो देखाउने, चुनाव आएपछि चाहिँ अब सबैले छोडिसकेपछि यिनीहरूले कस्तो काम गर्छ भने काम भनेको चाहिँ अटोमेटिक हुनुपर्छ, जुनसुकै सिस्टमबाट चल्नु पर्थ्यो। यिनीहरूको सिस्टमै ठिक छैन। सबै लुटेराहरू आइरहेको छ, लुट्ने खाने अनि अरू भगाउने, आफ्नो आफ्नो मान्छेलाई काम दिने। अनि अहिले भने पहिले पञ्चायत कालमा एउटा जर्मन प्रोजेक्टको गाडीले फोहोर चाहिँ यहाँ टेकुमा चाहिँ सफा गरिदियो। त्यो टाइममा एकैजनाले सबै सफा हुन्थ्यो। अहिले सफा गर्न आयो भने यो नालीमा राख्नेको फोहोर टिप्ने अर्कै, अनि त्यहाँबाट गाडीमा रिगाउने अर्कै। उनीहरूलाई मतलबै छैन। अनि माथिको अलिअलि टिपेरले भित्रको तलको मतलबै छैन, उनीहरू त्यसै फालेर जान्छ। सरकारले यही वैशाख 30 गते हुने पालिका निर्वाचनमा सबै मतदान केन्द्र नजिकै खोप केन्द्र पनि राख्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले सबै मतदान केन्द्रमा खोप केन्द्र राखेर कोरोना भाइरस विरुद्धको खोप लगाउने जानकारी दिनुभयो। प्रवक्ता मिश्रले मतदान केन्द्रसँगै खोप केन्द्र पनि रहने भएकाले बुस्टर डोज नलगाएको भएमा मतदान गर्न जाँदा खोप कार्ड पनि लिएर जान आग्रह गर्नुभयो। उहाँले खोप कार्ड सम्भव नभएको खण्डमा परिचय पत्र वा अभिभावकले नाम र उमेर घोषणा गरेको परिचय पत्रका आधारमा खोप दिइने व्यवस्था गरिएको जानकारी दिनुभयो। आईजीपी नियुक्ति प्रकरणमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सुषमा लता माथिमाको एकल इजलासले जेठ 17 गते पुनः सुनवाईका लागि पेश गर्न आदेश दिँदै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो सँगै नवनियुक्त आईजीपी धीरज प्रताप सिंहलाई नियमित कामकाज गर्ने बाटो खुलेको छ। अब यो मुद्दाको बाँकी सुनवाई जेठ 17 पछि मात्र हुनेछ। साउन 9 गते भित्र उक्त मुद्दाको फैसला नभएमा एआईजी विश्वराज पोखरेल 56 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जानुहुनेछ। आईजीपी नियुक्तिमा असहमति जनाउँदै एआईजी विश्वराज पोखरेलले सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सरकारले आईजीपी नियुक्त गरेका धीरज प्रताप सिंह आफूभन्दा जुनियर भएको जिकिर गर्दै उहाँले लडाईँ खारेज गर्न परमादेशको माग गर्नुभएको थियो। होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहले नेपालमा खाना पर्यटनको प्रचुर सम्भावना रहेको बताउनु भएको छ। आज काठमाडौँमा सेफ्स एसोसिएसन अफ नेपालको 28औं वार्षिकोत्सव समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा सेफहरू मनज्ञ उत्पादन भए पनि सबै क्षेत्रमा पुर्याउन नसकेको बताउनुभयो। अधिकांश 5 तारे होटलहरू काठमाडौँमै रहेकाले मानिसहरू पनि सुविधाका कारण बाहिरी जिल्लामा जान नरुचाउने गरेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष शाहले सिद्धहस्त सेफहरूको पहिलो रोजाई विदेश भएकोले पनि व्यवस्थापन गर्न गाह्रो भइरहेको बताउनुभयो। एउटा कुरा, दोस्रो कुरा चाहिँ अब जुन तारै होटलहरू, जुन चेन होटलहरू छन् नेपालमा, चेन होटलहरूमा चाहिँ नि उहाँहरूको त्यो कन्ट्र्याक्टमा नै एउटा सेफ चाहिँ त्यहाँबाट आउने भन्ने हुन्छ। त्यसले गर्दाखेरि व्यवस्थापन समस्या हो, न त आपूर्ति चाहिँ समस्या होइन एउटा। अर्को कुरा चाहिँ जति पनि अब सिद्धहस्त जुन पोख्त सेफहरू हुनुहुन्छ उहाँहरूको लोभ चाहिँ नि बाहिर नै हुन्छ, विदेशमै हुन्छ होइन। त्यस कारणले नेपालमा भन्दा विदेशमा धेरै सेफहरू बाहिरिनु भएको छ। त्यसले गर्दाखेरि पनि यो अब समस्या आएको हो। यो देशमा
जुन खाना पर्यटन भनिन्छ नि ग्यास्ट्रोनोमी टुरिज्म त्यसको एकदमै व्यापक सम्भावना यो देशमा छ किनभने धेरै देशमा चाहिँ नि खाना खानलाई पनि धेरै मान्छेहरू चाइना भारत अब इटाली फ्रान्स लगायतका देशहरूमा प्रशस्त मान्छेहरू चाहिँ झन्डै 1/3 पर्यटकहरू चाहिँ खाना खान आउँछन् क्या त्यहाँको त्यो त्यति प्रचार खानाको भाव हुन्छ। त्यस्तै सेफ्स एसोसिएसन अफ नेपालका अध्यक्ष श्याम लामाले सेफहरूको क्षेत्रमा सरकारले बजेट छुट्याएर सबै प्रदेश र जिल्लामा नेपाली परिकारको प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सेफ सोसाइटीले गरेको क्षेत्रमा सरकारको ध्यान पुग्नुपर्ने बताउनुभयो। जनाका साथ हामीले विभिन्न भाषा वेशभूषा जुन कल्चर सहितका खानाहरू पस्याइरहेका छौँ अनि त्यसमध्येमा पनि हामीले चाहिँ किन चाहिँ आज यसरी स्टल राखेर नेपाली कल्चर झल्काउने खालको चाहिँ काम गर्नु चाहिँ आवश्यक पर्यो भन्दाखेरि जति पनि हामी सेफ सोसाइटीमा बसेर सेफ सोसाइटीले जे जस्तो गरिरहेको छ यसमा सरकारको पनि ध्यान जाओस् भन्ने हाम्रो मूल उद्देश्य पनि हो र यो मूल नारा पनि हो। हाम्रो यो वर्षको नारा थियो खानामा शुद्धता तथा स्वस्थता हाम्रो प्रतिबद्धता भन्ने। यसमा नेपाल सरकारको तर्फबाट पनि सेफ फिटर्निटी जति छन् त्यो सबैमा हामी सेफहरूलाई चाहिँ सरकारले केही चाहिँ बजेटहरू छुट्याएर हामीले 7 प्रदेशमा 77 जिल्लामा चाहिँ हामीलाई नेपाली खानाको बारेमा नेपाली मौलिकताको हक हितको बारेमा हामीलाई अगाडि बढाइदिनु भने हामी यसमा चाहिँ अगाडि बढ्ने कोसिस गर्ने थियौँ। सेफ्स एसोसिएसन अफ नेपालले खानाको शुद्धता तथा स्वास्थ्य हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित यस वर्ष आफ्नो 28औं वार्षिक उत्सव मनाइरहेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि श्रीलङ्काको वैदेशिक मुद्रा सञ्चित मौजात 50 करोड अमेरिकी डलर भन्दा कम। आर्थिक संकट नरोके गम्भीर खतरा आउन सक्ने वित्त मन्त्रीको चिन्ता। र काठमाडौँमा जारी छैठौं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा पुलिसको अपराजित यात्रा कायमै। डायमन्ड स्पोर्ट्स क्लब पराजित। अब पालो अर्थ समाचारको। केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको छ। आज तथ्याङ्क विभागले प्रदेश स्तरीय जीडीपीको योगदान सार्वजनिक पत्रकार सम्मेलन गर्दै चालू आर्थिक वर्ष 2078-79 को बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको हो। विभागले प्रादेशिक कुल ग्राहस्थ उत्पादन जीडीपीमा बागमती प्रदेशको सबैभन्दा बढी 17 खर्ब 91 अर्ब रुपैयाँ सहित 36.9% योगदान गर्ने अनुमान गरेको छ। तर 7 प्रदेश मध्ये कर्णाली प्रदेशले सबैभन्दा कम 1 खर्ब 98 अर्ब रुपैयाँले 4.1% को योगदान गर्ने अनुमान तथ्याङ्क विभागले गरेको बताएको छ। अघिल्लो वर्ष समग्र राष्ट्रिय उत्पादनमा बागमती प्रदेशको मात्र 37.7% रहेको थियो। गत आर्थिक वर्षको तुलनामा बागमती प्रदेशको कुल ग्राहस्थ उत्पादनमा योगदान घटेको विभागको तथ्याङ्कले देखाएको छ। प्रतिशत देखिन्छ भने सबैभन्दा कम हेऱ्यौँ भने हामीले मध्य प्रदेशको 4.82 अथवा 4.8% देखिन्छ र त्यसपछि दोस्रोमा हेऱ्यौँ भने हामीले यो ग्रोथ रेट भनौँ न आर्थिक वृद्धि दरलाई पनि हेऱ्यौँ भने हाम्रो राष्ट्रिय सङ्घीय कुल जुन वृद्धि दर छ त्यसकै छेउछाउ अलिकति तलमाथि मात्रै परेको हामीले देख्न सक्छौँ। विभागको तथ्याङ्क अनुसार 15.7% को योगदान सहित प्रदेश 1 दोस्रो स्थानमा रहेको छ। त्यस्तै 14.1% सहित लुम्बिनी प्रदेश तेस्रो र 13.2% सहित मध्य प्रदेश चौथो स्थानमा रहन सफल भएको छ। कुल ग्राहस्थ योगदानमा 8.9% को योगदान दिएको गण्डकी प्रदेश 5औं स्थानमा रहेको छ भने सुदूरपश्चिम प्रदेश 7% सहित 6औं र कर्णाली प्रदेश 4.1% सहित 7औं स्थानमा रहेको विभागले जनाएको छ। क्रमशः अघिल्लो आर्थिक वर्षमा बागमतीको 37.7%,
प्रदेश 1 को 15.6%, गण्डकी प्रदेशको 8.7%, लुम्बिनी प्रदेशको 14%, मध्य प्रदेशको 13.2%, सुदूरपश्चिम प्रदेशको 6.9% र कर्णाली प्रदेशको 4% रहेको थियो। यसअघि विभागले चालू आर्थिक वर्षको लागि अधिकतम 5.84% को आर्थिक वृद्धि दरको प्रक्षेपण गरिसकेको छ। प्रदेश स्तरीय आर्थिक वृद्धि दरमा पनि चालू आर्थिक वर्ष बागमती प्रदेशको 6.7%, गण्डकी प्रदेशको 6.17%, लुम्बिनी प्रदेशको 5.36%, कर्णाली प्रदेशको 5.46%, प्रदेश 1 को 5.41% र सुदूरपश्चिम प्रदेशको 4.93% रहने प्रक्षेपण गरिएको छ। चालू आर्थिक वर्षको 6 महिनादेखि 9 महिनाको आर्थिक गतिविधि, प्रशासनिक तथ्याङ्क लगायत मुख्य 18 वटा सूचकहरूलाई आधार मानेर कुल गृहस्थ उत्पादन, प्रदेश तहको योगदान र आर्थिक वृद्धि दरको तथ्याङ्क सार्वजनिक गरेको बताएको छ। आर्थिक वर्ष 2067-68 लाई आधार वर्ष मानेर तथ्याङ्क मापन गरिएको विभागले बताएको छ। अब पालो खेल समाचारको। महिलातर्फको विभागीय टोली नेपाल पुलिस क्लबले काठमाडौँमा जारी 6औं आरबीबीएनबी राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा अपराजित यात्रालाई निरन्तरता दिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा सम्पन्न खेलमा नेपाल पुलिसले साबिक विजेता न्यू डायमण्ड स्पोर्ट क्लबलाई आज सोझो सेटमा पराजित गर्दै जित निकाल्दा आफ्नो तेस्रो खेलमा पनि जितलाई निरन्तरता दिएको हो। चोटका कारण कोर्ट बाहिर रहेकी प्रतिभा माली बिनाको न्यू डायमण्ड पुलिस विरुद्ध सोझो सेटमा पराजित भएको हो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री देउवाद्वारा निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन, चौतर्फी आलोचना, निर्वाचन आयोग रमिते बन्यो। काठमाडौँका मेयरले विगत 5 वर्षमा गरेको कामको जवाफ दिनुपर्ने कांग्रेस महामन्त्री थापाको भनाई, महिलाको अपमान गर्नेलाई चुनावमा जवाफ दिनुपर्ने टिप्पणी। आईजीपी नियुक्ति प्रकरणमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन स्वीकार, जेठ 17 गते पुनः सुनवाईका लागि पेश गर्न आदेश। श्रीलङ्काको वैदेशिक मुद्रा सञ्चित मौजदात 50 करोड अमेरिकी डलर भन्दा कम, आर्थिक सङ्कट नरोके गम्भीर खतरा आउन सक्ने वित्त मन्त्रीको चिन्ता। र काठमाडौँमा जारी 6औं आरबीबीएनबी राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा पुलिसको अपराजित यात्रा कायमै, न्यू डायमण्ड पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।